बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा बनाइएको तटबन्ध बगाउँदा बस्ती तथा खेतीयोग्य जमिन जोखिममा परेको छ। कमजोर तथा कमसल बालुवा ग्राभेल सामग्रीले तटबन्ध निर्माण गर्दा भत्किएको बताइएको छ। निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी 41 लाख रुपियाँ खर्च गरी तटबन्ध निर्माण गरिएको थियो। असारे रकम सक्न हतार गरी तयार पारिएको तटबन्धको आधिभाग बाढीको पहिलो झट्काले बगाइसकेको स्थानीय बताउँछन्। खास ड्याम बनाए अनुसारको चाहिँ त्यो ग्राभल हाले अनुसार जाली हालिदिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन, यो यसपालिको बर्खालाई पनि पुग्दैन थियो। त्यो छिणिक यसो चाहिँ आँखामा छार हाले जस्तो काम भइरहेछ। वर्षामा तार जाली बिनाको खोलामा यसरी बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बाढीलाई जबरजस्ती छेक्न खोज्ने कार्यबाट निजगढ नगरपालिकाको काम प्रति नै मानिसहरूले भ्रष्टाचार भएको आशंका गरेका छन्। तुलनात्मक रूपमा यस वर्ष पानी बढी पर्नु र बहावको मात्रा बढी हुँदा तटबन्ध भत्किएको निर्माण पक्ष बताउँछन्। बर्खा लगाएर तपाईँको मानौ 1-2 हप्तापछि चाहिँ हो बर्खा लाग्ने बित्तिकै भेला हुने बित्तिकै भेला हुने सुरुकै भेलमा सब अब ठुलै भेला आएको त्यतिखेर अब हाम्रो अब निजगढै बस्तीहरूमा चाहिँ तपाईँको बाटोमा हिँड्न नसक्ने अवस्था भएको थियो। त्यो त्यस्तो भेलले गर्दाखेरि चाहिँ असारे कामको प्रकृतिबाट एक थरी जनप्रतिनिधिहरूले उपभोक्ता समितिका नाउँमा आफ्ना निकटका कार्यकर्ता व्यक्ति शुभचिन्तक इस्काभेटर ठेकेदारहरूलाई रोजगारी दिने गरेको देखिन्छ। निर्माणको गुणस्तर तथा नियमसङ्गत हुनुपर्ने अन्यथा कारवाही प्रक्रिया अगाडि बढाउने निजगढ नगरपालिकाले जनाएको छ। सर्वप्रथम एउटा कुरा चाहिँ को सुनिश्चितता हुनुपर्छ, काम चाहिँ एकदमै गुणस्तरीय प्राविधिक रूपमा गुणस्तरीय रूपमा काम भएकै हुनुपर्छ, सम्झौता भएको हुनुपर्छ, कानुन बमोजिम सबै प्रक्रिया पुरा गरेकै हुनुपर्छ। यो कुरा नगरेको अवस्थामा भुक्तानी हुन सक्ने कुरा हुँदैन र जसरी गलत काम कसैले गरेको छ भने उनीहरूलाई नगर कार्यपालिका कार्यालयले कानुन बमोजिम कडा कारवाही पनि अगाडि बढाउँछ। तटबन्ध निर्माणका लागि बनाइने अधिकांश उपभोक्ता समिति 9 मात्रको हुने र काम चाहिँ ठेकेदारहरूले गर्ने गरेका छन्। उपभोक्ता समितिका पदाधिकारी नै उक्त कामका विषयमा जानकार समेत हुँदैन। उपभोक्ताको नाउँमा नगरपालिकाबाट मिले मत्तोमा ठेकेदार प्रयोग भएको देखिन्छ। यसरी बनाइएको तटबन्धको भुक्तानी लिन उपभोक्ता समितिहरू निजगढ नगरपालिका दिनहुँ धाउने गरेको तर्फ नगरपालिकाको ध्यान जानु आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि 12 सहकर्मी श्याम गुप्ताको रिपोर्ट।